आजको यस भिडियो चाहिँ सेयर मार्केटसँग रिलेटेड रहनेछ र तपाईँहरूले अब ब्रोकर एकाउन्ट बनाउँदाखेरि चाहिँ तपाईँहरूले ब्रोकरको लिस्ट चाहिँ कहाँबाट पाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अहिले चाहिँ मैले यहाँनिर एउटा एप्लिकेसनलाई खोलेको छु र यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सन्सहरू रहेको छ र यहाँबाट तपाईँहरूले आइपिओको रिजल्ट पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ आइपिओ रिजल्ट र यो एप्लिकेसनको बारेमा चाहिँ म तपाईँहरूलाई यही भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला र यहाँ चाहिँ धेरैवटा अप्सन्सहरू छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूले डाउनलोड गरिसकिसकेपछि यो सम्पूर्ण अप्सन्सहरू हेर्नुहोला र म चाहिँ तपाईँहरूलाई यहाँनिर अब देखाउने छु कि तपाईँहरूले चाहिँ ब्रोकर एकाउन्ट बनाउनको लागि ब्रोकर्सहरूको लिस्ट चाहिँ कहाँबाट हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यहाँनिर माई ब्रोकर्स। यहाँनिर एकचोटि क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकिसकेपछि तपाईँहरूले यहाँनिर ब्रोकरको लिस्टहरू हेर्न सक्नुहुन्छ र त्यस्तै अब तपाईँहरूलाई म टप ब्रोकर्सहरू पनि देखाउँछु। टप ब्रोकर्स चाहिँ तपाईँहरूको यहाँनिर अलिकति तल स्क्रोल डाउन गर्दै जानुहोला र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टप ब्रोकर्सको अप्सन। यहाँनिर एकचोटि क्लिक गर्नुहोला र यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ टप ब्रोकर्सहरू र देख्न सक्नुहुन्छ यहाँनिर इम्पेरियल सेक्युरिटिज को प्राइभेट लिमिटेड 45 ब्रोकर नम्बर 45 र त्यस्तै यहाँनिर ब्रोकर नम्बर 58 र 44 यो चाहिँ टप ब्रोकरहरू र तपाईँहरूले यस ब्रोकरमा चाहिँ एकाउन्ट खोल्न सक्नुहुन्छ र तपाईँले एकाउन्ट खोल्न पनि एकदम सजिलो छ र त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यहीँबाट तपाईँहरूले गएर खोल्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर अहिले फेरि माई ब्रोकर्समा क्लिक गरेँ र माई ब्रोकर्समा क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा ब्रोकर्स एकाउन्टहरू छ। जस्तै अब यहाँनिर तपाईँहरूको एबिसी छ है, यहाँनिर एबिसीमा एकचोटि क्लिक गर्छु र यहाँनिर अब म क्रोमलाई सेलेक्ट गरेँ र देख्न सक्नुहुन्छ अब यस्तै चाहिँ तपाईँहरूलाई के गर्छ भने यहाँनिर नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टमको पेजमा लान्छ र यहाँबाट तपाईँहरूले चाहिँ अब ब्रोकर एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ म तपाईँहरूलाई ब्रोकर एकाउन्ट ओपन गरेर देखाउँदिनँ किनकि यो भिडियो धेरै नै लङ हुन्छ र मैले अहिले ब्याक गरेँ र यहाँनिर धेरैवटा अप्सन्सहरू छ त्यो तपाईँहरूले चेक गर्नुहोला। र अब म तपाईँहरूलाई यस एप्लिकेसनको बारेमा जानकारी दिन्छु र यस एप्लिकेसनको नाम चाहिँ रहेको छ यहाँ देख्न सक्नुहुन्छ सेयर हब। यो एप्लिकेसनको नाम चाहिँ सेयर हब हो र तपाईँहरूले नेपाल सेयरबाट पनि हेर्न सक्नुहुन्छ र मिस्टर नेप्सेबाट पनि हेर्न सक्नुहुन्छ ब्रोकर्सको लिस्टहरू र तपाईँहरूले यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा गएर सर्च गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र सर्च गर्दाखेरि सेयर हब लेखेर सर्च गर्नुहोला, नेपाल सेयर लेखेर सर्च गर्नुहोला, मिस्टर नेप्से लेखेर सर्च गर्नुहोला। यो तिनवटा एप्लिकेसनमा तपाईँहरूले कुनै पनि एउटा एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँहरूलाई म यो नेपाल सेयरको बारेमा पनि अलिकति जानकारी दिन्छु र म यहाँनिर क्लिक गर्छु। यहाँ क्लिक गरिसकिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ र म यहाँनिर स्क्रोल डाउन गर्छु अलिकति। यहाँनिर स्क्रोल डाउन गर्दै जाँदाखेरि देख्न सक्नुहुन्छ धेरैवटा अप्सन्सहरू छ, तपाईँहरूले यो अप्सन्सहरू हेर्नुहोला। र यहाँनिर चाहिँ तपाईँहरूको ब्रोकरको लिस्ट चाहिँ कहाँ छ भने यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु लिस्टेड ब्रोकर्स यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकचोटि क्लिक गर्नुहोला। लिस्टेड ब्रोकर्समा क्लिक गरिसकिसकेपछि तपाईँहरूले यहाँनिर ब्रोकर्सको लिस्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट कुनै पनि एउटा ब्रोकर्सलाई चुज गरेर तपाईँहरूले चाहिँ अब एकाउन्ट खोल्न सक्नुहुन्छ। र त्यस्तै अब अर्को रहेको छ, म तपाईँहरूलाई अर्को पनि देखाइदिन्छु मिस्टर नेप्से। मिस्टर नेप्सेमा म एकचोटि क्लिक गर्छु र मिस्टर नेप्सेमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर मोरमा क्लिक गर्छु, मोरमा क्लिक गरिसकिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ ब्रोकर्सको अप्सन। यसमा एकचोटि क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकिसकेपछि यहाँबाट पनि तपाईँहरूले चाहिँ ब्रोकरको लिस्ट देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ अब ब्रोकर्सको लिस्टहरू फाइन्ड गर्न सक्नुहुन्छ। जस्तै कि यो तिनवटा एप्लिकेसन छ, यो तिनैवटा एप्लिकेसन चाहिँ तपाईँहरूले प्ले स्टोरमा पाउन सक्नुहुन्छ। प्ले स्टोरमा सर्च गरेर तपाईँहरूले डाउनलोड गर्नुहोला र यसभित्र रहेको सम्पूर्ण सेटिङ्सहरू पनि हेर्नुहोला भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै सी यु अन द नेक्स्ट भिडियो।